गुड मॉर्निंग सर। एक्सक्यूज मी सर, अर्जुन सर सर हजुर सर, त्यो हिजोको त्यो ल्याबको क्वेसन एकचोटि देखाइदिनु न, हिजोको रेकर्डिङ नै बसेन छ क्या। हो र हजुर सर, सर नत्र हजुरले फ्युज क्लासरुममा एउटा फोल्डर बनाएर हाम्रो ल्याबको क्वेसनहरू त्यसमै अपलोड गरिदिनु न सबै। अनि यहाँ त टेक्स्ट फाइल राखेको त छैन त। हामीले हामीले गरेको चाहिँ अर्को ल्याब वान कि के नाम थियो जस्तो छ, यो 11:09 AM लास्ट सेभ भएको रहेछ। हाम्रो ल्याब 12 बजे सुरु भएको थियो नि त, अर्को फाइल चाहिँ हो जस्तो लाग्यो सर। अर्को फाइल ओपन नोटबुक अनटाइटल्ड 0 भन्ने नै हो क्या त्यसो भए? नाम राख्नु पर्छ कि create a neuron as shown below and compute its output using the following activation functions: threshold activation function, linear activation function, 2x-1, sigmoid activation function. त्यसमा चाहिँ sigmoid activation function मा जुन a भन्ने प्यारामिटर छ, त्यो a भन्ने प्यारामिटरको भ्यालु चाहिँ
अनि वान राखिदिँदा हुन्छ अथवा लजिस्टिक फङ्सन युज गर्दा नि हुन्छ सिम्पली होइन अनि हाइपरबोलिक टेन्जेन्ट फङ्सन म यस्तो गरिदिन्छु नि त आज यो क्वेसनलाई चाहिँ मैले अहिले रेकर्डिङ भइरहेको छ छैन अहिले रेकर्डिङ भइरहेछ सर अब त हेर्न मिल्छ भनेपछि त यो त अब हेर्न सक्छौ तिमीहरूले रेकर्डिङ हुने पनि होइन त्यही हो म आज उता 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 पनि पोस्ट गरिदिन्छु के अरे हाम्रो फ्युजमा पनि यसलाई ओके अस्ति चाहिँ हामीले लर्निङ भेक्टर क्वान्टाइजेसन पढाएको थियौँ कर्नल सेल्फ अर्गनाइजिङ म्याथ त्यस्तो डिटेल छैन हाम्रो इन्ट्रोडक्सन मात्रै हो लिमिटेसन्स अफ कोहेन सेल्फ अर्गनाइजिङ म्याथ चाहिँ अलिकति के छ भनेपछि फर्मुलेसन अफ एल्गोरिदम हेज नो अब्जेक्टिभ फङ्सन द्याट कुड बी अप्टिमाइज्ड यसले चाहिँ अब्जेक्टिभ फङ्सन सेल्फ अर्गनाइजिङ म्यापले अब्जेक्टिभ फङ्सन कुनै पनि युज गर्दैन अनि अब्जेक्टिभ फङ्सन अब यो अब्जेक्टिभ फङ्सनै छैन भने त अब त्यसलाई अप्टिमाइज गर्ने मिनिमाइज गर्ने अर्थात् म्याक्सिमाइज गर्ने कुरै भएन होइन अर्को चाहिँ द एस्टिमेट अफ प्रोबेबिलिटी डेन्सिटी फङ्सन अफ द इनपुट स्पेस प्रोभाइडेड बाई द एल्गोरिदम ल्याक्स एक्युरेसी उसले जुन प्रोबेबिलिटी डेन्सिटी फङ्सनको क्यालकुलेसन गर्छ त्यो चाहिँ अलिकति त्यति एक्युरेट छैन अलिकति कम एक्युरे थोरै एक्युरेसी छ त्यसमा चाहिँ होइन दिस टू आर द मेन लिमिटेसन्स अफ सेल्फ अर्गनाइजिङ म्याथ यही दुईवटा लिमिटेसनलाई कन्सिडर गरेर कर्नल सेल्फ अर्गनाइजिङ म्याथको कन्सेप्ट आएको होइन द मेन कन्सेप्ट बिहाइन्ड कर्नल सेल्फ अर्गनाइजिङ म्याथ is to accommodate neurons with overlapping activation regions in the form of kernel functions simply self organizing map ma kernel function pani include garne esko main concept chai tei nai every neuron jun self organizing map ko every output neuron cha tesma chai hamro kernel function pani include garne ani esko main अरू चाहिँ सेमै हो त्यो कर्नल फङ्सन चाहिँ एउटा एड गरेको छ देयर आर मेनी रिसर्चेस द्याट हेभ प्रपोज्ड भेरिएन्ट्स अफ कर्नल सेल्फ अर्गनाइजिङ म्याप अब यो कर्नल सेल्फ अर्गनाइजिङ म्यापको फेरि ठ्याक्कै एउटै यस्तै भन्ने पनि छैन त्यहाँ डिफ्रेन्ट रिसर्चरहरूले अनि डिफ्रेन्ट टाइपको भेरिएसन्सहरू प्रपोज गरेर So, Van Hulle proposed a kernel-based formulation of self-organizing map, the motivation of which is improved topographic mapping. जुन हामीले टोपोग्राफिक म्याप प्रोड्युस गर्छौँ सेल्फ अर्गनाइजिङ म्याप जुन प्रोड्युस गर्छौँ त्यो अझै राम्रो म्याप प्रोड्युस गर्नको लागि चाहिँ उसले कर्नल फङ्सन युज गरेर सेल्फ अर्गनाइजिङ म्याप यो हामीले कर्नल सेल्फ अर्गनाइजिङ म्यापमा कर्नल फङ्सन इन्क्लुड गऱ्यौँ भने अझै टोपोग्राफिक जुन म्याप उसले प्रड्युस गर्ने म्याप हुन्छ त्यो चाहिँ अझै राम्रो प्रड्युस हुन्छ भनेर उसले देखाएको छ होइन अनदर वान इज म्याकडोनाल्ड एन्ड फाइफी प्रपोज अ कर्नल सेल्फ अर्गनाइजिङ म्याप फ्रम कर्नलाइजिङ द के मिन क्लस्टरिङ एल्गोरिदम विथ एडेड नेबरहुड लर्निङ के मिन्स क्लस्टरिङकै लागि उसले चाहिँ कर्नल सेल्फ अर्गनाइजिङ म्याप प्रड्युस प्रपोज गरेको छ म्याकडोनाल्ड यो आफ्टर 2000 आउने सबै उनीहरूले प्रपोज गरेका चाहिँ रिसर्च पेपरहरू मैले जुन यो नेमहरू लेखेँ यो यिनीहरूले प्रड्युस गरेको रिसर्च पेपर्सहरू हो होइन एक्ज्याक्टली ठ्याक्कै यस्तै फर्म भन्ने छैन त्यो भएर सेल्फ कर्नल सेल्फ अर्गनाइजिङ म्यापको बेसिक कन्सेप्ट चाहिँ कर्नल फङ्सन एज
एड गर्ने नै हो. त्यो त्यो कर्नल फङ्सन कसरी एड गर्ने के गर्ने सबैको आफ्नो आफ्नो तरिकाहरू छ. अनि उसले चाहिँ के मिन्स क्लस्टरिङको लागि लाई अझै इम्प्रुभ गर्नको लागि यो कर्नल एसओएम प्रपोज गरेको छ. अराउन्ड 2006 हो जस्तो लाग्छ यो म्याकडोनाल्ड. अनि एन्ड्रास एटल, यो एटल भन्दाखेरि चाहिँ हामीले यो यसरी एटल लेख्नुको मिनिङ चाहिँ राइटर एउटा मात्रै, अथर एउटा मात्रै होइन, त्यो रिसर्च पेपर प्रड्युस गर्ने होइन, यो पब्लिस गर्ने होइन, एकजना चाहिँ ऊ हो फर्स्ट अथर होइन, अनि अरू चाहिँ अरू पनि छन् भन्ने. एटल लेख्नुको मिनिङै त्यही हो, जहिले पनि अरू पनि छन् अथरहरू होइन. Proposed a kernel SOM by transforming the input space to feature space and then applying the nonlinear kernel functions to the map data and obtained improved classification result. Classification garnako lagi tiniharule feri kernel self organizing map ma kernel function add gareko cha tiniharule chai. बेसिक कन्सेप्ट जे जहाँ जसले गरे पनि कर्नल फङ्सन चाहिँ कर्नल फङ्सनै एड गर्ने हो होइन सेल्फ अर्गनाइजिङ म्यापमा. बट कसरी एड गर्ने भन्ने कुरा चाहिँ टार्गेट टु तिनीहरूको टार्गेटमा डिपेन्ड गरिरहेछ, कसैले केही कसैले केही गरिरहेछन्. दिज आर द सम मेजर रिसोर्सेस द्याट अप्लाइड कर्नल फङ्सन्स इन सेल्फ अर्गनाइजिङ म्याप. यो कर्नल फङ्सन भने के हो भन्ने कुरा हामीले रेडियल बेस बेसिस न्युरल नेटवर्क पढ्ने बेलामा त्यहाँ कर्नल फङ्सनको धेरै कुराहरू पढाएको थियौँ. त्यही कर्नल फङ्सन त्यस्तै नै हुन्छ होइन, कर्नल फङ्सन भने त त्यही नै हो, तर यहाँ चाहिँ सेल्फ अर्गनाइजिङ म्यापमा त्यो कर्नल फङ्सनहरू एड गरेको हो. ओके, एनदर वान इज कुलब्याक लिबरल डाइभर्जेन्स, KL divergence pani bhancha shortcut ma bhandakhare. It is the measure of difference between two probability distributions over the same variable. Ani yesto euta variable ko dui ta probability distribution given cha bhane tini haru ko difference kati cha bhanne kura measure garna ko lagi chai KL divergence use huncha. Tini haru ko difference एउटै भेरिएबलको दुईटा प्रोबेबिलिटी डिस्ट्रिब्युसनको डिफरेन्स मेजर गर्ने चाहिँ केएल डाइभर्जेन्सबाट हो हामीले. अनि द केएल डाइभर्जेन्स बिट्विन टु डिस्ट्रिब्युसन्स क्यु एन्ड पी इज अफन आइसोलेटेड युजिङ द फलोइङ अफन स्टेटेड युजिङ द फलोइङ नोटेसन. ओके, केएल यो पी डबल त्यो लाइन होइन भर्टिकल लाइन डबल दुईटा फाइभ, अनि त्यसपछि चाहिँ क्यु, द्याट इज द नोटेसन फर रिप्रेजेन्टिङ केएल डाइभर्जेन्स. इट इज क्यालकुलेटेड युजिङ द फलोइङ फर्मुला. केएल डाइभर्जेन्स क्यालकुलेट गर्ने फर्मुला चाहिँ समेसन अफ प्रोबेबिलिटिज इन फर्स्ट डिस्ट्रिब्युसन पी into log of probability in first probability distribution p. p र q भने probability distribution हो है, यहाँ दुईटा एउटै भेरिएबलको दुईटा probability distribution p र q हो भने probability in p र probability in q लाई को log लेने, डिभाइड यो दुईटालाई डिभाइड गर्ने, रिजल्ट जुन आउँछ त्यसको log लेने र त्यसलाई probability of पीको प्रोबेबिलिटी मल्टिप्लाई गर्ने. एभ्री इलिमेन्टको लागि यो प्रोसेस गऱ्यौँ भने हामीले यो समेसन फर एभ्री इलिमेन्ट आई इक्वल टु वान टु एन, वेयर एन इज द नम्बर अफ इलिमेन्ट्स इन द प्रोबेबिलिटी डिस्ट्रिब्युसन होइन, यो निकाल्यौँ भने चाहिँ हामीले जुन यहाँबाट स्कोर आउँछ द्याट इज द केएल डाइभर्जेन्स स्कोर. अब स्ट्याटिस्टिक्समा त यसको अब तिमीहरूले त पढेनौ सायद होला होइन, तर कुनै कुनै ठाउँमा स्ट्याट पढ्नेहरूले त यसको डेरिभेसन पनि पढ्छन् यो कसरी आयो भनेर. हामीले डेरिभेसन चाहिँ पढ्दैनौँ. एक्जाम्पल अनि केएल डाइभर्जेन्सको सिम्पल एउटा मात्रै देखाएको. दुईवटा प्रोबेबिलिटी डिस्ट्रिब्युसन फङहरू छन् हामीसँग, पी 0.1, 0.4 र 0.5, क्यु चाहिँ 0.8, 0.15 र 0.05. अब हाम्रो केएल डाइभर्जेन्स
यो 0.1 प्रोबेबिलिटी अफ पी एक्स पी को प्रोबेबिलिटी फर्स्ट एलिमेन्टको इन्टु लग अफ 0.1 डिवाइडेड बाई 0.8 प्लस यो टर्म प्लस सिमिलरली सेकेन्ड इन 0.4 इन्टु लग अफ 0.4 डिवाइडेड बाई 0.15 प्लस 0.5 इन्टु लग अफ 0.5 डिवाइडेड बाई 0.05 यो क्यालकुलेट गर्ने हो भने 1.927 आउँछ. लग बेस 2 लिएर क्यालकुलेट गरेको हो यो, तर यसमा चाहिँ बेस जति लिए नि हुन्छ, बेस यही लिनुपर्छ भन्ने केही छैन. यो चाहिँ बेस लग 2 बेस 2 लिएर गरेको क्यालकुलेसन हो होइन. अनि हामीले अरू नेचुरल लगारिदम अर्थात् बेस 10 भएको लगारिदम पनि युज गर्न सक्छौँ. अनि यो चाहिँ बेस 2 लग बेस 2 युज गरेर क्यालकुलेट गरेको हो. नर्मल्ली अब हाम्रो कम्प्युटरमा चाहिँ सबै ठाउँमा त होइन, धेरै जसो ठाउँमा पोसिबल भएसम्म मिल्छ भने बेस 2 गर्ने चलन हुन्छ होइन. बिकज अब हामी चाहिँ बाइनरीमा धेरै कुराहरू हुने भएको हुनाले बेस 2 नै लिने चलन हुन्छ यहाँ चाहिँ. अब यसमा चाहिँ जुन कर्नल एसओएम थियो, कर्नल सेल्फ अर्गनाइजिङ म्यापको वेट अपडेट रुल अफ कर्नल सेल्फ अर्गनाइजिङ क्यान बी डेराइभ फ्रम केएल डाइभर्जेन्स. यहाँ हाम्रो डेरिभेसन राखेको छ होइन, जस्ट किन यो के छ भन्ने कुरा मात्र देखाइरह हो. कर्नल सेल्फ अर्गनाइजिङ म्यापको जुन वेट अपडेट रुल छ, त्यो वेट अपडेट रुल चाहिँ केएल डाइभर्जेन्सबाट क्यालकुलेट डेराइभ गर्न सकिन्छ. अनि कतिले डेराइभ गरेर राखेका छन्, जस्ट डेराइभ गर्न चाहिँ सकिन्छ. दस वी क्यान से द्याट केएल डाइभर्जेन्स इज हेल्पफुल फर कर्नल एसओएम. केएल डाइभर्जेन्स, खासमा केएल डाइभर्जेन्स यहाँनिर केएल डाइभर्जेन्सको इन्ट्रोडक्सन राख्नुको रिजन त्यही नै थियो, खासमा किन हुन्छ भनेर. अब हामीले फेरि यो खासमा मिनिङफुल त यहाँनिर छैन, त्यही पनि आएको रहेछ, त्यो भएको हुनाले हाम्रो सिलेबसमा लेखेको चाहिँ हामीले गर्नै पर्यो होइन. कि अब डिटेलमै राखिदिए हुन्थ्यो होइन, भएको भए हुन्थ्यो, अब त्यस्तो पनि छैन. ओके, जो स्केल डाइभर्जेन्सबाट हामी वेट अपडेट रुल क्यालकुलेट गर्न सक्छौँ अनि डेराइभ गर्न सक्छौँ, द्याट्स वाइ केएल डाइभर्जेन्स इज हेल्पफुल फर कर्नल एसओएम. द्याट इज द रिलेसनसिप, दुइटाको रिलेसनसिप देखाउन मात्रै खोजा हो के छ भन्ने कुरा चाहिँ. ओके, विथ दिस आवर दिस युनिट इज फिनिस्ड. यो युनिट पनि सक्यो. यसमा चाहिँ स्पेसल्ली अब हाम्रो दुईवटा न्युमेरिकल धेरै जसो बिमा एउटा सेल्फ अर्गनाइजिङ म्यापमाले कसरी काम गर्छ त्यो न्युमेरिकलहरू र भ्याक्टर क्वान्टाइजेसनको न्युमेरिकल. अब सिम्पल भ्याक्टर क्वान्टाइजेसनको कन्सेप्ट पनि के हो त्यो पनि बुझ्नु पऱ्यो होइन. सानो सानो कुरा कहिलेकाहीँ त्यो पनि सोधिन सक्छ होइन, भने यो लर्निङ भ्याक्टर क्वान्टाइजेसनले कसरी काम गर्छ त्यो पनि जान्नु पऱ्यो. मेजर चाहिँ यिनीहरू चाहिँ गर्न जानिराख्नु पऱ्यो. ओके, आवर नेक्स्ट युनिट इज रिकरेन्ट न्युरल नेटवर्क. म जस्ट स्टार्ट गर्छु आज, यसमा धेरै कुरा गर्नु त आज भ्याइन्न. Okay.
recurrent neural network are type of neural network where the output from previous step are fed as input to the current step. यो डेफिनेसन त हामीले पहिला पनि पढिराखेका थियौँ. आरएनएनको डेफिनेसन चाहिँ नेक्स्ट स्टेपको आउटपुटलाई चाहिँ अगेन प्रिभियस स्टेपमा एज अ इनपुट हामीले युज गरेर आउँछ रिकरेन्ट न्युरल नेटवर्कमा चाहिँ. अनि इन ट्रेडिसनल न्युरल नेटवर्क्स अल इनपुट्स एन्ड आउटपुट्स आर इन्डिपेन्डेन्ट अफ इच अदर. ट्रेडिसनल भन्दाखेरि यहाँनिर चाहिँ अब हाम्रो मल्टिलेयर पर्सेप्ट्रोनको कुरा गरे हो एमएलपी मा हाम्रो अल द इनपुट्स एन्ड आउटपुट्स आर इन्डिपेन्डेन्ट अफ इच अदर. त्यसमा चाहिँ हाम्रो जति पनि न्युरोन्सहरू हुन्छन् जति पनि लेयर्सहरू हुन्छन् हाम्रो मल्टिलेयर पर्सेप्ट्रोनमा त्यहाँ चाहिँ एभ्री लिङ्कको वेट डिफरेन्ट हुन्छ होइन. वेट डिफरेन्ट हुने भनेको डिफरेन्ट प्यारामिटर हुन्छ क्या एभ्री न्युरोनको प्यारामिटर डिफरेन्ट हुने भनेको वेटहरू डिफरेन्ट हुने बायस डिफरेन्ट हुने त्यो. अनि प्यारामिटरै डिफरेन्ट भयो भने डेफिनेटली न्युरोन्स आर इन्डिपेन्डेन्ट अफ इच अदर. डिफरेन्ट प्यारामिटर छ भनेपछि त इन्डिपेन्डेन्ट नै भयो. बट इन केसेस लाइक when it is required to predict next word of a sentence the previous word are required and hence there is need to remember the previous words. Just natural language processing ko case ma haina aba hamle chai next word predict garnu cha bhane the next word predict garna ko lagi definitely त्यो चाहिँ त्योभन्दा प्रिभियस वर्डमा अर्थात् त्यो वर्ड्सहरूमा डिपेन्ड गर्छ. विदाउट प्रिभियस वर्ड्स वी क्यान नट प्रेडिक्ट नेक्स्ट वर्ड. प्रिभियस वर्ड थाहा छ भने हामीले त्यहाँबाट समाउ नेक्स्ट वर्ड यो होला भनेर प्रेडिक्ट गर्न सक्छौँ. भनेपछि वी निड टु रिमेम्बर प्रिभियस वर्ड्स होइन प्रिभियस वर्ड्सहरू रिमेम्बर गर्नु परिरहेछ हामीले. But this facility is not provided in this type of facility is not provided by MLP multilayer perceptron ma yesto chaina tyo multilayer perceptron remembers nothing ule remember learn gareko kura remember garcha aru kehi pani remember gardaina previous kura haru lai ule parameter haru change weight change garcha अनि लर्न गर्दाखेरि चाहिँ वेटको भ्यालु अपडेट गर्छ होइन वेटको भ्यालु वेटको फर्ममा जे लर्न भयो सर वेट र बायसको फर्ममा प्रिभियस स्टेट के थियो भन्ने कुरा चाहिँ उसले रिमेम्बर गरेर बस्दैन मल्टिलेयर पर्सेप्ट्रोनले चाहिँ. दस आरएनएन केम इन्टु एक्जिस्टेन्स विच सल्भ दिस इस्यु विथ द हेल्प अफ हिडन लेयर. द मेन एन्ड मोस्ट इम्पोर्टेन्ट फिचर अफ RNN is a hidden state which remembers some information about a sequence. Aba yahi kura remember garnu paryo previous kura lai previous state lai remember garnu paryo bhanera recurrent neural network ko concept aako. Aba yaha chai hidden layer huncha euta haina tyo hidden layer le chai ma hidden state bhanne huncha euta त्यो हिडन स्टेटले चाहिँ प्रिभियस स्टेटलाई रिमेम्बर गरेर बसिरहन्छ. हिडन स्टेटको मेन काम भनेकै प्रिभियस स्टेटलाई रिमेम्बर हिडन त्यहाँ एउटा हिडन स्टेट हो त्यो हिडन स्टेट भनेको योभन्दा प्रिभियस स्टेट हो त्यसलाई रिमेम्बर गरेर राख्ने नि. आरएनएन हेज अ मेमोरी विच रिमेम्बर्स अल इन्फर्मेसन अबाउट वाट हेज बिन क्यालकुलेटेड. योभन्दा अगाडि के क्यालकुलेसन गरियो त्यो रिमेम्बर गरेर राख्छ. योभन्दा अगाडि होइन त्योभन्दा अगाडि पनि रिमेम्बर गरेर राख्छ. बट डेफिनेटली होइन कति अगाडिसम्म भन्ने लिमिटेसन चाहिँ हुन्छ होइन. त्यही हिडन स्टेटकै फर्ममा रिमेम्बर गर्ने हो अहिले. अब हिडन स्टेट त अहिलेको हिडन स्टेट एकछिनपछि फेरि चेन्ज हुन्छ फेरि चेन्ज हुन्छ. भनेपछि आफ्टर 5, 7, 10 स्टेप अर्थात् सर्टेन स्टेप्सपछि भनौँ न है
आफ्टर सम स्टेप्स त्यो हिडन स्टेट मोडिफाई हुँदै जाँदाखेरि त 5-10 स्टेप ब्याकको कुराहरू चाहिँ फेरि बिर्सेर त्योभन्दा जस्ट रिसेन्ट पास्टलाई मात्रै रिमेम्बर हुन थाल्छ हिडन स्टेटमा, किनभने त्यो हिडन स्टेट त चेन्ज हुन्छ. अब अहिले जे इनपुट आयो त्यो अनुसार हिडन स्टेट चेन्ज हुने हो. भनेपछि त 5 स्टेप ब्याक आएको जुन इनपुट थियो त्यो त अब त्यहाँबाट हराउँदै जाने भयो नि त हिडन स्टेट मोडिफाई हुँदै जाँदाखेरि. एउटा वर्ड आयो हिडन स्टेट भन्यो अनि त्यो हिडन स्टेट त त्यही वर्ड हो सुरुमा. त्यसपछि नेक्स्ट वर्ड आउँदाखेरि त्यो हिडन स्टेट भनेको प्रिभियस वर्ड हो. अब सेकेन्ड वर्ड आयो अब हिडन स्टेट चेन्ज भयो. हिडन स्टेट चेन्ज हुँदा प्रिभियस 2 वर्डको इन्फर्मेसन त्यहाँ हिडन स्टेटमा हुन्छ. फेरि थर्ड वर्ड आयो प्रिभियस 3 वर्डको हुन्छ तर जुन फर्स्ट वर्डको अलिक इन्फर्मेसन अलिक घट्दै जान्छ. हिडन स्टेट मोडिफाई हुँदै गइरहेको छ नि त न्यू स्टेटहरू न्यू वर्डहरू आउँदै जाँदाखेरि. त्यो भएको हुनाले रिमेम्बर चाहिँ गर्छ तर कति स्टेप ब्याकसम्मको रिमेम्बर गर्छ भन्ने कुरा चाहिँ डेफिनेटली हुन्छ. धेरै लङ स्टेप ब्याकसम्म चाहिँ यसले रिमेम्बर गर्न सक्दैन, जस सर्टन प्रिभियस स्टेपहरू रिमेम्बर चाहिँ गर्छ. जति रिसेन्ट पास्टको वर्डहरू हुन्छ जस्ट रिसेन्ट प्रिभियस हाम्रो जुन वर्ड हुन्छ त्यसलाई त्यसको चाहिँ धेरै इन्फर्मेसन हुन्छ हिडन स्टेटमा. जति हामी धेरै स्टेप ब्याक जान्छौँ त्यति थोरै थोरै इन्फर्मेसन हुन्छ हिडन स्टेटमा, किनभने हिडन स्टेट चाहिँ मोडिफाई हुँदै गइरहेको हुन्छ विथ न्यू वर्ड. एउटा न्यू वर्ड आउँदाखेरि हिडन स्टेट मोडिफाई भइहाल्छ. इट युजेस द सेम प्यारामिटर्स फर इच इनपुट एज इट पर्फर्म्स द सेम टास्क अन अल इनपुट अर हिडन स्टेट्स टु प्रोड्युस द आउटपुट. यहाँ चाहिँ अनलाइक हाम्रो मल्टिलेयर पर्सेप्ट्रोन हिडन लेयरको प्यारामिटर्सहरू चाहिँ सेम प्यारामिटर्स फर इच इनपुट, एभ्री इनपुटको लागि सेम प्यारामिटर युज गर्छ, किनभने सेम काइन्ड अफ इन्फर्म प्रोसेसिङ गर्ने हो क्या एभ्री इनपुटको लागि. द्याट्स वाइ इट युजेस सेम प्यारामिटर फर एभ्री इनपुट. एभ्री इनपुटको लागि सेम प्यारामिटर युज गर्छ. सेम प्यारामिटर भन्नुको मिनिङ वेटको भ्यालु र बायसको भ्यालु छ भने तिनीहरू सेम नै हुन्छ टु प्रोड्युस द आउटपुट अर हिडन स्टेट. लाइक म यता देखाउँछु एकछिनमा फिगर. दस आरएनएन कन्भर्ट्स इन्डिपेन्डेन्ट एक्टिभेसन इन्टु डिपेन्डेन्ट एक्टिभेसन्स बाई प्रोभाइडिङ सेम वेट्स एन्ड बायसेस टु अल द लेयर्स, दस रिड्युसिङ द कम्प्लेक्सिटी अफ इन्क्रिजिङ प्यारामिटर्स एन्ड मेमोराइजिङ each previous previous outputs by giving each output as input to the next hidden layer. अब यहाँ चाहिँ त्यही हो मैले भनिसकेँ. अब यहाँनिर चाहिँ सेम प्यारामिटर हुँदाखेरि एउटै वेट हुँदाखेरि चाहिँ अनि त्यो प्यारामिटर्सहरू पनि थोरै भयो. हाम्रो मल्टिलेयर पर्सेप्ट्रोनको जस्तो नम्बर अफ प्यारामिटर्सहरू यहाँ धेरै हुँदैन. Because same weight and biases are used in every hidden layer. That's why yahan chai number of parameters nahi thore huncha. Hence, these three layers can be joined together such that weights and okay, khasma maile yahanera chai ke bhanna khojeko ho bhane pachi यहाँनिर अलिकति मैले भन्न खोजेको कुरा ऊ भइरहेको रहेछ. खासमा मैले सुरुमा यो फिगर बनाउन खोजेको थिएँ सुरुमा अलिकति होइन. म कसरी लेख्छु भने सी द फिगर फिगरको पनि अझ राइट साइड राइट पार्ट अफ द फिगर इन नेक्स्ट स्लाइड. ओके जुन राइट पार्टमा पहिला हेरौँ होइन. लाइक
यसमा चाहिँ हाम्रो यो हिडन स्टेट हो यो चाहिँ होइन, यो हिडन स्टेट सुरुमा एच जिरो इनिसियलाइज गर्दाखेरि हामीले जे पनि स्टार्टिङ त केही सबै जिरो हुन्छ, केही पनि हिडन स्टेट हुँदैन, जिरो नै हो स्टार्टिङ त होइन। अनि त्यसपछि हाम्रो इनपुट हो, अनि एक्स वान एक्स टू एक्स थ्री चाहिँ इनपुट छ हाम्रो। एक्स वान यो वेट डब्लुएच भने यो वेट डब्लु यो हेर्नुहोस् त यो डब्लुएच हिडन अब यो स्टार्टिङ हिडन स्टेट इनिसियल हिडन स्टेट एच जिरो भयो यो यहाँको, त्यसपछिको हिडन स्टेट एच वान भयो यो यहाँको, त्यसपछिको हिडन स्टेट एच टू भयो त्यो यहाँको, यो वेट्स एभ्रिवेयर डब्लुएच नै छ हेर्नुहोस् न वेट सेम छ। नाउ एक्स वान एक्स टू एक्स थ्री इनपुट्सहरू छ सो वान होइन, अब हाम्रो डब्लुएक्स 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 वेट सेम छ वेट पनि, डब्लुआई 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 यो आउटपुट प्रड्युस गर्नको लागि आउटपुट, यो न्युरोनको आउटपुट यो न्युरोनको आउटपुट यो न्युरोनको आउटपुट सो वान होइन। ओके अब यसमा चाहिँ हाम्रो एभ्रिवेयर प्यारामिटर वेट हेर्नुहोस् त एभ्रिवेयर सेम छ, एभ्रिवेयर सेम छ भने हेन्स दिस थ्री लेयर्स क्यान बी हेन्स दिस थ्री लेयर्स भन्दा पनि थ्री लेयर्स हेन्स लेयर्स अफ भयो ओके अब यहाँ हेन्स द लेयर्स अफ न्युरल नेटवर्क राइट साइड क्यान बी जॉइन्ट टुगेदर सच दैट वेट्स एंड बायसेस ऑफ ऑल हिडन लेयर्स इज द सेम इन टू द सिंगल रिकरेंट लेयर। अब मैं चाहे जो ये फिगर थी हम वाई टू मे यो तो हम मल्टीलेयर पर्सेप्ट्रोन जस्त हजार हजुर सर अनुको माइक खुला रहेछ तपाईले म्युट गरिदिनु हुन्छ होला भयो भयो। यहाँ चाहिँ अब हाम्रो यो चाहिँ मल्टिलेयर पर्सेप्ट्रोन जस्तै छ यो चाहिँ, तर अब यहाँ चाहिँ के छ भने वेट सेम छ नि त प्यारामिटर सेम छ एभ्रिवेयर, देयरफोर व्हाई टु रिप्रेजेन्ट दिस युजिङ अ मल्टिप्रे हाम्रो डिफरेंट लेयरमा यसरी रिप्रेजेन्ट गर्नु भन्दा we can represent this like a single recurrent hidden layer ela single recurrent hidden layer ko form ma maile esari represent garna sakchu x input cha aba hamro x chai input hamile different different didai janchau haina w x hamro weight ba everywhere same cha suru ma maile first input dimla second input dimla third input dimla haina ani tespachi yaha chai यसले हिडन लेयरको क्यालकुलेट गर्छ, यसको वेट छ होइन, अब वेट यहाँ पनि छ जुन यो वेट छ डब्लुएस त्यो, अब एउटा हिडन लेयर यसले क्यालकुलेट गर्छ, क्यालकुलेट गरेपछि अगेन त्यो हिडन लेयर यहीँ फेरि गइरहेछ, त्यो हिडन लेयर क्यालकुलेट भएर नेक्स्टमा जाने नै हो भनेपछि यहाँ पनि हिडन लेयर हिडन स्टेट क्यालकुलेट हुन्छ र त्यो फेरि त्यसैमा इनपुट जान्छ इक्विभ्यालेन्ट, दिस टु आर इक्विभ्यालेन्ट्स। देयरफोर मैले यस्तो रिकर खासमा रिकरेन्ट न्युरल नेटवर्क चाहिँ यो हो एक्चुअल्लीमा होइन, यसलाई दिस इज इक्विभ्यालेन्ट टु दिस, यो भनेको योसँगै इक्विभ्यालेन्ट हो, यहाँ एभ्रिवेयर प्यारामिटर सेम छ होइन, द्याट्स वाई रादर देन रिप्रेजेन्टिङ दिस लाइक बाई युजिङ डिफरेन्ट बाई सोइङ डिफरेन्ट हिडन लेयर्स इट क्यान बी कम्बाइन्ड इन टु अ सिङ्गल रिकरेन्ट हिडन लेयर लाइक दिस। This type of will end in 10 minutes. Networks are called recurrent neural network. Aba yesma chai
हिडन स्टेटको कम्प्युटेसन कसरी गर्ने भन्ने फर्मुला चाहिँ मैले यहाँ राखिरहेको छु होइन. यो चाहिँ भित्र ब्रैकेट भित्र राखेको चाहिँ वेटेड सम अफ इनपुट हो होइन. अब हेर्नुहोस् त हाम्रो हिडन स्टेटमा लेयरमा के गइरहेछ भन्ने कुरा. हिडन स्टेटमा दुईटा इनपुट छ, एउटा चाहिँ हाम्रो एक्स छ होइन, अनि अर्को चाहिँ हाम्रो त्यही हिडन स्टेट प्रिभियस हिडन स्टेटको भ्यालु छ. दुईटा इनपुट छ नि त होइन. प्रिभियस हिडन स्टेटको भ्यालु एसटी माइनस वान, करेन्ट टाइम टी हो भने, करेन्ट स्टेपलाई टी भन्ने हो भने हामीले प्रिभियस हिडन स्टेटको भ्यालु कति हुने भयो, एसटी माइनस वान हुने हो. अब मैले यसको वेट कति छ, डब्लुएच छ भने डेफिनेटली डब्लुएच इन्टु एसटी माइनस वान. यहाँ हेऱ्यो भने त अझै क्लियर हुन्छ. जस्तो एच वान क्यालकुलेट गर्दैछु मैले भने डब्लुएच इन्टु एच जिरो हुनु पऱ्यो नि त, प्लस अर्को इनपुट के छ यसको लागि, एक्स वान इन्टु डब्लुएक्स होइन, एक्स वान इन्टु डब्लुएक्स यो यो उसको लागि. अब यसको लागि हेर्नुहोस् त एस टू निकाल्दैछु भने एच वान इन्टु डब्लुएच, डब्लुएच इन्टु एच वान, मैले एस टू निकाल्दाखेरि एसटी माइनस वान प्लस एक्स टू इन्टु डब्लुएक्स. यहाँ पनि त्यही नै हो भने यो वेटेड सम निकालेको हो यो ब्रैकेट भित्रको चाहिँ. एफ भनेर चाहिँ मैले किन एफ मात्रै लेखेको हो भने इट इज द एक्टिभेसन फङ्सन, आउटपुट प्रड्युस गर्नको लागि त एक्टिभेसन फङ्सन युज हुनु पऱ्यो नि त होइन. एक्टिभेसन फङ्सन जे पनि हुनसक्छ, इट क्यान बी सेगमेन्ट अर इट क्यान बी हाइपरबोलिक टान्जेन्ट अर इट क्यान बी अदर एक्टिभेसन फङ्सन, द्याट्स वाइ मैले एफ मात्रै लेखेको हो यहाँ एक्टिभेसन फङ्सन. अब यो एक्टिभेसन फङ्सन लगाएपछि जे आउँछ द्याट इज द हिडन स्टेट, त्यो हिडन स्टेटको फर्ममा रहिरहेको छ, फेरि नेक्स्ट स्टेटमा जान्छ. ओके, आउटपुट कम्प्युटेसन जस्तो वाई वान वाई टूको कम्प्युटेसन गर्नको लागि चाहिँ एफ अफ, अब हाम्रो एसटी चाहिँ यहाँ जा, यसको एसटी एच वान चाहिँ यहाँ गयो होइन, यसको वेट चाहिँ डब्लु वान एसटी भयो. वेटेड सम अफ इनपुट निकाल्दाखेरि एउटा मात्रै इनपुट हो भने डब्लुवाई एसटी मात्रै भयो होइन, डब्लुवाई एच वान, यहाँ डब्लुवाई एस टू, यहाँ डब्लुवाई एस थ्री, सो वान सो वान. अब यसमा एउटा मात्रै छ इनपुट, द्याट्स वाइ समेसन गर्ने कुरा आएन. बायस छ भने बायस चाहिँ एड गर्नु पर्ला. अब यहाँनिर बायस छैन भने, बायस छ भने त यहाँ पनि बायस एड गर्नुपर्छ, बायस देखाएको छ भने बायस त जहाँ पनि एड गर्नुपर्छ हामीले होइन. त्यसपछि चाहिँ यो चाहिँ टोटल इनपुट यति नै भयो, यो टोटल इनपुटमा हामीले एक्टिभेसन फङ्सन लगायौँ भने आउटपुट आउँछ. दिस इज द वर्किङ अफ रिकरेन्ट न्युरल नेटवर्क. रिकरेन्ट न्युरल नेटवर्कको वर्किङ चाहिँ यसरी नै काम गरेर आउँछ. खास गरेर यसले हिडन स्टेटलाई फेरि त्यही स्टेटमा गर्दाखेरि प्रिभियस कन्टेक्स्टलाई रिमेम्बर गरेर आओ, किनभने प्रिभियस कन्टेक्स्ट त्यो हिडन स्टेटको फर्ममा बसिरहेछ नि त होइन, त्यो भएको हुनाले त्यसलाई चाहिँ यसले रिमेम्बर गरेर बसिरहेछ. तर फेरि मैले भने नि एउटा सपोज एउटा क्यारेक्टरले एकछिनको लागि एउटा क्यारेक्टर आयो, सेकेन्ड क्यारेक्टर आउँदाखेरि प्रिभियस क्यारेक्टर यहाँ हिडन स्टेटको फर्ममा छ, थर्ड क्यारेक्टर आउँदाखेरि प्रिभियस टूवटा क्यारेक्टर हिडन स्टेटको फर्ममा हुन्छ. भनेपछि अब प्रिभियस टूवटा क्यारेक्टर हिडन स्टेटको फर्ममा छ भन्दाखेरि मैले प्रिभियस क्यारेक्टरको इन्फर्मेसन धेरै हुन्छ त्यो हिडन स्टेटमा, त्योभन्दा अगाडिको जुन क्यारेक्टर छ त्यो पनि छ तर अलिक कम भइसक्यो, किनभने सेकेन्ड क्यारेक्टर आउँदाखेरि मोडिफाई हुन्छ नि त हिडन स्टेट. मोडिफाई हुँदाखेरि त त्यो नयाँ सेकेन्ड क्यारेक्टरले आफ्नो इन्फर्मेसन त्यहाँ धेरै राख्छ, आफ्नो इन्फर्मेसन राख्दाखेरि चाहिँ प्रिभियस क्यारेक्टरको इन्फर्मेसन त अलिकति घटेर जान्छ. हुँदाहुँदा धेरैवटा ब्याक, धेरै स्टेप ब्याक हुँदाखेरि चाहिँ फेरि त्यो लगभग पाँच सातवटा क्यारेक्टर, दस पाँच अनि अराउन्ड टेनवटा क्यारेक्टर पछि चाहिँ त्यो त्योभन्दा प्रिभियस क्यारेक्टरहरू अलमोस्ट बिर्सिन थाल्छ फेरि. ओके, एप्लिकेसन्स अफ आरएनएन. खासमा आरएनएनको युज भनेको यस्तोतिर हो, यो टाइम सिरिज प्रेडिक्सन होइन. यो टाइम सिरिज प्रेडिक्सन भनेको हाम्रो टाइम डिपेन्डेन्ट डेटाहरू, जस्तो नेक्स्ट स्टेप, नेक्स्ट स्टेपमा, अब नेक्स्ट स्टेपमा के आउँछ भन्ने कुरा चाहिँ प्रिभियस स्टेपमा डिपेन्ड गर्छ भने द्याट इज टाइम सिरिज डेटा. जस्तो फर इक्जाम्पल
हाम्रो स्टक मार्केटको डेटा चाहिँ टाइम सिरिज डेटा किनभने पछि अब नेक्स्ट प्राइस कति हुन्छ भन्ने कुरा चाहिँ प्रिभियस प्राइसमा डिपेन्ड गर्छ। टाइम सिरिज भनेको चाहिँ त्यस्तो हो, विथ टाइम होइन, टाइममा डिपेन्ड गर्छ क्या त्यो कुराहरू। जस्तो फर इक्जाम्पल अब हाम्रो स्टक मार्केट मात्रै नभनौँ अरू कुराहरू पनि, हाम्रो कुनै पनि हाम्रो जुन इकोनोमिक्समा हुन्छ यो प्रडक्टको आइटम प्राइसेस, प्रडक्ट प्राइसेसहरू पनि टाइम सिरिज डेटा नै हो प्राइसेसहरू हेर्ने हो भने। जस्तो पपुलेसन अफ नेपाल टाइम सिरिज डेटा हो, अहिलेको पपुलेसन कति छ, अब हिजोको पपुलेसनबाट आजको पपुलेसन अनि बर्थ रेट अनुसार होइन फेरि भोलिको त्यो डे टु डे सर्टेन टाइम स्टेपमा प्रिभियस टाइम स्टेपबाट नेक्स्ट टाइम स्टेप क्यालकुलेट हुन्छ भने द्याट इज टाइम सिरिज डेटा। टाइम सिरिज प्रेडिक्सन गर्नु छ मैले अहिलेको प्रिभियस भ्यालुजहरू हेरेर नेक्स्ट भ्यालु प्रेडिक्सन गर्नु छ भने त्यसमा चाहिँ आरएनएनको युज हुन्छ। सेक्वेन्स प्रेडिक्सन, सेक्वेन्स भन्ने बित्तिकै त हामीलाई जस्तो सेक्वेन्स दिएको छ भने 2, 4, 6 दिएको छ भने नेक्स्ट भ्यालु 8 हो नि त होइन, हामीलाई थाहा छ त्यो, हामीले त आइडिया लगाइरहेछौँ हो त 8 हो भन्ने कुरा प्रिभियसमा डिपेन्ड गरिरहेछ नि त 2, 4, 6। त्यस्तोमा आरएनएनको एप्लिकेसन हुन्छ। नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा प्रिभियस वर्ड्सहरूबाट नेक्स्ट वर्ड हामीले आइडेन्टिफाई गर्नुपर्ने होला होइन, त्यसको लागि पनि त्यहाँ पनि हाम्रो आरएनएनको एप्लिकेसन हुन्छ। स्पिच प्रोसेसिङ, स्पिच प्रोसेसिङमा पनि बोल्दाखेरि कहिलेकाहीँ झुक्यो भने पनि प्रिभियस उसले जुन प्रिभियस वर्ड्सहरूबाट नेक्स्ट वर्डहरू हामीले रिकग्नाइज गर्न सजिलो हुन्छ। त्यो भएको हुनाले त्यहाँ पनि डेफिनेटली द प्रेजेन्ट वर्ड डिपेन्ड्स अपन प्रिभियस वर्ड्स होइन, स्पिचमा पनि त्यो भएको हुनाले त्यहाँ पनि आरएनएनको युज हामीले गर्न सक्छौँ। ओके, दिज आर द डिफरेन्ट एप्लिकेसन एरियाज अफ आरएनएन। ओके, रिकरेन्ट न्युरल नेटवर्कको अब जस्ट दिस इज द इन्ट्रोडक्सन, अब यसले डिटेलमा के गर्छ कसरी गर्छ भन्ने कुरा चाहिँ नेक्स्ट क्लासमा हेरौँ। हजुर भन्नु त, हाम्रो यो अघिल्लो सेमेस्टरको एक्जाम र यो अब आउने सेमेस्टरको एक्जामको बारेमा केही छ सर टियुबाट, केही हजुरलाई केही थाहा छ सर? ओके, खास चाहिँ डिटेल त आ छैन हैन हजुर सर, रुटिन पनि निकाले छैन के, त्यही भएर सर के हो हैन, ए कहिले हुने के हुने भन्ने कुरामा हजुर सर हजुर, अहिलेसम्म त केही पनि छैन, तयारी पनि छैन, अब तर जोस तिमीहरूको अनि दसैँ तिहार तिहार लगत्तै यो प्रिपरेसन स्टार्ट गर्छ जस्तो छ, अहिले प्रिपरेसन चाहिँ भएको छैन, जोस अब अहिले तुरुन्तै चाहिँ दसैँ तिहार लगत्तै इक्जाम होला भन्ने चाहिँ नठान्नुहोस्, तिहार पछि अलिकति टाइम चाहिँ लाग्छ। लगभग मङ्सिर एन्ड चाँडो भयो भने मङ्सिर एन्डमा, नत्र पुस्नै पुग्छ लगभग। हजुर, अनि यो सिक्स सेमेस्टरको कोर्सलाई चाहिँ सकाउनु भनेर त्यस्तो केही छ र कहिलेसम्म सकाउने त्यस्तो? त्यो त अब सकेसम्म त्यो भन्ने कहिलेसम्म सकाउनु भन्ने त छैन, तर सकेसम्म दुइटा इक्जाम सकेसम्म लगालगै गर्छ, अब कन्डिसन हेरेर गर्छ, सकेसम्म सकाएर बस्दाखेरि सेफ जोनमा हुन्छ, पछि हतार हतार हुँदैन। अब त्यो हुन्छ मेरो विचारमा पुस, अब हेर्दै गयौँ भने त्यो सकाएर बस्दाखेरि नै सबभन्दा सेफ हो, किनभने ट्युले त पहिला नै अब अनलाइन क्लास कन्डक्ट गर भनेर 3-4 महिना अगाडि नै भनेको हो होइन, अनि भनेपछि त्यो सकाएरै बस्नु सबभन्दा सेफ अप्सन हो मेरो विचारमा। धेरै ग्याप दिँदैन उसले, दुइटा एक्जाम सेमेस्टरको एक्जाममा 15-20 दिनको ग्यापमा दुइटा सेमेस्टरको एक्जाम गराउँछ। धेरै भयो, 1 महिनाको ग्याप दिएला, त्यति भयो, त्योभन्दा दिन्न, 1 महिनाले त हुन्थ्यो। अनि अघिल्लो सेमको ल्याब पनि गर्नुपर्ला नि सर? ल्याब त अब